त्यही चिठी लिएर त्यो सिपाही भयो अहिले त्यहाँ त ल त्यो आकाशवाणीबाट चाहिँ सूचना अथवा चिठीहरू आउन कति समय लाग्थ्यो? आकाशवाणीबाट यहाँ टेलिफोन जस्तै हो, जुन ठाउँमा आकाशवाणी सेन्टर छ यहाँ कुरा गरेर पाइन्थ्यो, त्यस्तो तत्कालै हुन्थ्यो। अनि पहिला सरुवा बढुवा कसरी हुन्थ्यो अथवा हाकिमले गर्ने हो कि नियम अनुसार हुन्थ्यो? अनि सुन्नुहोस्, अनि त्यसरी आएपछि म काठमाडौँ आएपछि मेरो श्रीमती सिकिस्ता बिरामी नै रहेछन्, अनि त्यो बेला नि रक्सोलबाट बल्ल बल्ल मैले उसको सिमारामा बिरगन्जमा सिमाराको प्लेनको टिकट काट्ने ठाउँ थियो त्यहाँ गएर सोधेको, अहिले टिकट सकिया छ, सरकारी सिट एउटा बाँकी छ, अरू कोही आएन भने तपाईँलाई लगिदिउँला भने, र म त्यही गाडीमा उनीहरूकै गाडीमा त्यहाँ सिमारासम्म आएँ, र अनि सिमारामा अरू सरकारी कोही मानिस आएर अनि मलाई ल टिकटको पैसा ल्याऊ भने पैसा दिएर म काठमाडौँ एयरपोर्टमा ओर्लिएँ। त्यसरी ओर्लिएर अनि श्रीमतीलाई मैले त्यो बेलामा शान्त भवन भन्ने विदेशी अमेरिकनहरूले चलाएको विदेशी अस्पताल थियो, मिसन अस्पताल भन्थे, त्यसैमा लिएर आएर श्रीमतीलाई औषधि गर्ने असार महिना, असार साउन भदो बित्दै गयो, म बस्थेँ काठमाडौँ डल्लु भन्ने ठाउँमा बस्थेँ, अनि दैनिक म चाहिँ नि श्रीमतीलाई शान्त पाउनु धर्ना गरे हुनाले त्यहाँ भात खायो दिनभरि बिरामी भएर त्यसो गर्दै गरेर अनि फर्किने, त्यसो गर्दा म चाहिँ काठमाडौँ गणेशस्थानको बाटो भूगोल पार्कमा त्यहाँ गोर्खापत्र टाँस थिए, त्यो पढ्नका लागि त्यहाँ जान्थेँ, र त्यो गोर्खापत्र पढिसकेपछि अनि शान्त भवनतिर लाग्थे। त्यस्तै अवस्था वसन्तपुरमा आइपुगेको थिएँ, एउटा साथीले मलाई झ्यालबाट हात हल्लाएर बोलाएको देखेँ, किन बोलाए भनेर गएको, माथि आऊ भने त्यो तथ्याङ्क विभाग रहेछ, अड्डा रहेछ, त्यहाँ गएँ। तिम्रो जागिर छैन भन्ने मलाई थाहा भयो, तिमी जागिर खान्छौ, जागिर खाए दरखास्त देऊ भन्यो, लौ पाए त जागिर खानु पर्यो भनेर, अनि त्यो साथीलाई के दरखास्त भनेर, तथ्याङ्क विभागको खरदारमा खोलिएर छ, उसैले निवेदन लेखिदियो, र अनि फेरि तल टिकट एक रुपियाँको किन्न पठायो पिउनलाई, र टिकट टाँसेर ल डाइरेक्टर गएर गाउँ पल्लो पठाएर डाइरेक्टर गएर तोक्ला भनेर पठायो, ल भनेर डाइरेक्टरको पठाए गएपछि पहिले पनि जाहिर खाएछ, पास पास गरिरहेछ, हामीलाई खरदार चाहिएछ, तपाईँ जाहिर खाने हो, खान्छु भने ल त्यसो भए भनेर तोकलाइदिए, तोकलाइदिए र दर्ता गरेर गई, दर्ता गरेपछि अनि फेरि त्यो साथीसँग बिदा भएर म चाहिँ आफ्नो घरतिर लागेँ। त्यस्तै हुँदा
तै पनि दुई तिन महिना बित्यो त्यो थियो साउन भदौको कुरा असोज कार्तिक तिर फेरि त्यो साथीले बोला किन बोलायो भनेर गएको त ल अन्तर्वार्ता पर्सि छ तिमीलाई हेरिराखेँ मैले अन्तर्वार्ता पर्सि छ भोलि छाडि पर्सि सिंहदरबारमा कैलाश भन्ने सबभन्दा माथिको कोठामा अन्तर्वार्ता हुन्छ लोकसेवाले अन्तर्वार्ता लिन्छ जाऊ भन्यो त्यतिखेर चाहिँ लिखित परीक्षा हुँदैन थियो त्यति बेला त्यो बेलाको लिखित परीक्षा हुँदैन थियो अनि अन्तर्वार्तामा गएँ अन्तर्वार्ता गएँ अन्तर्वार्ता दिएपछि अनि हेरि दुई चार दिनमा मेरो नाम खरदारमा निस्कियो खरदारमा निस्कियो अब खरदारमा निस्कियो अब यो उसमा हरियो टङ्गाल दरबार टङ्गाल दरबारमा तालिम हुन्छ त्यहाँ आउनु भनेर माघको 15 गते 17 साल माघ 15 गते टङ्गाल दरबारमा हाजिर हुन गएँ तालिममा चाहिँ के सिकाइन्थ्यो तालिममा चाहिँ तथ्याङ्क विभाग भएको काम हुनाले जनगणना गर्नुपर्ने जनगणनाको फारम थियो अब गाउँ गाउँ घुम्नुपर्ने त्यो फारमहरू जनतालाई बुझाउनु पर्ने त्यो फारममा लेखिएका प्रश्नहरूको उत्तर लेख्नुपर्ने त्यो सङ्कलन गर्नुपर्ने त्यस्तो बनाएर त्यो तालिम दिएको थियो कति कति 15-20 दिन महिना दिन कति तालिम दिएपछि अनि फेरि माघमा तालिम दिए फागुन चैत 2 महिना पछि वैशाखमा अनि हामीलाई जिल्ला जिल्ला खटाए जेठ महिनामा जनगणना लिनु पर्यो जिल्ला जिल्ला खटाए अनि मलाई नुवाकोट जिल्ला होइन जनगणनामा धादिङ जिल्लाको उत्तरी भेग र गोर्खा जिल्लाको उत्तरी भेग दुई मिलाएर मलाई दिए अनि त्यतिखेरको चाहिँ सामाजिक वातावरण जीवनशैली कस्तो थियो हजुरहरू जिल्ला जिल्ला जाँदाखेरि चाहिँ त्यति बेला कस्तो थियो भने जनताहरू सिधा सादा कर्मचारी भनेपछि राम्रो सद्भाव गर्थे कर्मचारीहरूलाई राम्रो व्यवहार गर्थे हामी जिल्लामा जाँदा सहयोग जनताबाट मिल्थ्यो त्यो बेलामा म उत्तरी भएको तालुकी मुखिया जिम्वाल भन्ने हुन्थ्यो गाउँमा गोर्खाका बडा हाकिमले ल उहाँलाई जनगणना गर्न आउनु भएको छ सहयोग गर्नु भनेर एउटा पत्र छाप लाएर दिएको थियो त्यस्तै धादिङको नुवाकोटको बडा हाकिमले एउटा पत्र दिएको थियो अनि मलाई उत्तरी भेग भएको हुनाले तामाङ भाषा नबुझ्ने हुनाले दोभाषी एउटा दिएको थियो दोभाषी एउटा पनि मेरो साथमा खटाइदिएको थियो त्यसो हुनाले त्यो दोभाषी हामीलाई कर्मचारी त्यसमा 4 गणक
8 जना पिउन् आफूलाई 2 जना समेत गरेर 10 जना पिउन् त्यस्तो दरबन्दी दिएको थियो त्यो आफैले त्यो आफैले घर त्यो 10 जना पिउने आफैले भर्ना गरेर पाउने ती 4 जना गणक भने मुख्य दर्जाको तलब पाउँथे त्यो पनि आफैले भर्ना गरेर. अनि त्यो जनगणनाको तथ्याङ्क सङ्कलन गर्न चाहिँ कति समय लाग्थ्यो? त्यो समय कस्तो थियो भने खिटानी थियो, 1 महिनाभित्रै गर्नु पर्थ्यो, जेठ महिनाभित्र पुरा गर्नु पर्थ्यो. त्यसो हुनाले आफूलाई दिएको जति एरिया छ त्यसमा पहिले नै ती गणकहरूलाई पठाउने, आफूले त निरीक्षण मात्रै गर्ने. त्यसो हुनाले त्यसरी फारम भरेर मैले अनि त्यो बेलामा बाटोघाटो कस्तो थियो, खानपिन कस्तो थियो? सुन्नुहोस्, बाटोघाटो जहुतै बिकट थियो, बिकट थियो. पैतालो कोही ठाउँमा त पैतालो राख्न ठाउँ पनि हुँदैन थियो. बु एकातिर रुख बुट्टाको हातले समाउने, एकातिर पैताला भर्याङ चढाएको थियो, चढेर जानुपर्ने पनि थियो. त्यो गोर्खा जिल्ला विकट उत्तरी भेगमा यो सिर्तीवास भन्ने ठाउँमा त हेर्नुहोस्, तल काली गण्डकी बगिराखेको छ, बाटो छैन. त्यो भित्तामा ढुङ्गामा वाल खोपेर यत्र यत्र काठका मुढा ठोकेको, यहाँ एउटा ठोक्यो, त्यहाँ ठोक्यो, त्यहाँ ठोक्यो. अनि त्यसो फल्याक बिछ्या, फल्याक बिछ्या, त्यो फल्याकबाट हिँड्नु पर्यो. अब त्यो केही अरू खुसी हो भने गङ्गामा पर्ने, हेर्नुहोस् भित्तो समाउँ भने पहरो सहर, तल हेरौँ भने काली गण्डकी छ. त्यस्तो अनि त्यस्तो अब आफू जागिरको क्रममा हिँड्दाखेरि त्यस्तो तरेर गयो सिर्तीवासदेखि बासतिर. अब हजुरहरू जागिरको सिलसिलामा हिँड्दाखेरि चाहिँ खानेकुरा आफै बोकेर हिँड्नु पर्थ्यो कि ठाउँ ठाउँमा पाइन्थ्यो? खानेकुरा के थियो भनेदेखि गाउँ गाउँमा गएपछि त्यो बडा हाकिमको छाप हेर्थे, तालुक मुखिया जिम्वाल भन्ने हो रहेछ, यो सरकारी काममै आएको हो भनेर उनले त्यो पहिचान गरेपछि ल भनेर बस्ने ठाउँ र खानेकुराको जिम्मा उनीहरूले तोकिदिएको छ, बस्नुपर्ने उनीहरूले दिएको खानु. अनि सरुवा बडुवा चाहिँ कसरी गरिन्थ्यो पहिला? होइन, पहिला त यस्तो थियो, सरुवा बडुवा भनेको यो राणा कालमा चाहिँ झाँकडीले हुन्थ्यो. अब जब पञ्चायत आयो, पञ्चायत काल आएपछि सरुवा बडुवा पनि त्यस्तै पावरको हिसाबमा हुन्थ्यो, जसको भन्सोन लाग्यो, जसका मान्छे ठाउँ ठाउँमा मुख्य ठाउँमा छन् त्यो मान्छेको सरुवा बडुवा हुने, जसको मान्छे छैन उसले जति काम गरे पनि सरुवा पनि नहुने बडुवा पनि नहुने. त्यो चाहिँ नि पञ्चायत कालको आखिरमा त्यो ऊ नै थियो. अनि पहिला कानुन चाहिँ कसले बनाउँथ्यो? कानुन त हेर्नुहोस्, कानुन बनाउने त
मुलुकी अड्डा थियो मुलुकी अड्डा भन्ने त्यो खारेज भएपछि मन्त्रालय भएर आयो मन्त्रालयहरूले मन्त्रालय बसे सचिव बसे यसैले कानुन बनाए थिए आखिर पञ्चायत कालमा पनि चुनिएर सांसदहरू चुनिएर जान्थे तिनैले बनाउँथे कानुन बनाउने कानुन उल्लङ्घन गर्नेलाई चाहिँ कस्तो सजाय कानुन उल्लङ्घन गर्नेहरूलाई सजाय त तोकिएको छ घुसखानीलाई जाहिरबाट बर्खास्त गर्ने जेल हाल्ने इत्यादिसम्मको सजाय तोकिएको थियो अब कानुन उल्लङ्घन गर्ने कर्मचारीहरूलाई विभागीय कारवाही भन्थे पहिला चाहिँ अहिले 2-3 वर्ष प्रमोसन हुन नपाउने भनेर रोक्ने कोहीलाई एक पद खरार थियो भने मुखियामा झार दिने यस्तो पनि हुन्थ्यो अनि मृत्युदण्डको चाहिँ चलन थियो कि थिएन मृत्युदण्ड दिने मृत्युदण्ड भन्ने कुरा त पछि पञ्चायत कालदेखि नै मृत्युदण्डलाई उयो गर्नु हुँदैन प्रोत्साहन दिनु हुँदैन अरु जन्म कैद दिनुपर्छ भनेर जन्म कैदको सजाय चाहिँ आयो तर जन्म कैद भन्दा पनि 20 वर्ष 20 वर्षमा त त्यो जन्म कैद पनि पुरा हुने त्यसबाट पनि उम्किन अलि फितलै कानुन थियो पञ्चायत कालसम्म हुँदै जाँदा अहिले त्यही सांसदहरूले कडाइ गरेर बनाउँदै लगेका छन् तर जति कडाइ गरे पनि अहिले कानुनी राज्य नै छैन जस्तो भइसक्यो हेर्नुहोस् कानुनको कार्यान्वयन चाहिँ कसरी गरिन्थ्यो पहिला कानुनको कार्यालय त कार्यान्वयन अब के अरे जसो अदालतै हो कानुन न्याय कानुन हेर्ने जसले मर्का पर्यो मलाई यस्तो हो भनेदेखि अदालतकै सहारा उभिला पनि अदालतकै सहारा लिनु पर्यो अहिले पनि अदालतकै सहारा अब फौजदारी अदालत र निजामती अदालत भन्ने दुई किसिम हजुरलाई पहिला र अहिले अहिले कानुन बन्ने प्रक्रियामा चाहिँ कस्तो फरक पाउनुहुन्छ अहिले कानुन बन्ने प्रक्रिया त राम्रो छ अहिले जनताका प्रतिनिधिहरूले बसेर संसदमा छलफल गरेर कानुन तयार गर्छन् त्यो राम्रो कुरो हो तर अहिले कानुन जतिसुकै बने पनि कानुन लागू गर्नलाई फितलो भयो कानुन लागू गर्न कसैले पनि दिलचस्पी दिएन पहिलाको तुलनामा चाहिँ अहिले कानुन कम लागू भएको हो लागू गर्नलाई फितलो हुँदै गयो हजुरको विचारमा चाहिँ के कारणले चाहिँ यस्तो भयो जस्तो लाग्छ कारण के हो भन्नुहुन्छ भनेदेखि जब यो पञ्चायत कालसम्म अलिकति कानुन पढाइ हुँदै थियो जब यो बहुदल व्यवस्था आयो बहुदल व्यवस्थामा कानुनको कठघराभित्र जो प्रमाणले आउने व्यक्ति छ त्यो नै मुख्य त्यसको अधिपति नै अहिले मन्त्री प्रधानमन्त्री इत्यादि भइरहेको छ हो त्यो कसले पट्याउने त्यो हो पट्याउँदै गयो भने
कहाँ पुग्छ लहरो तान्दा पहरो गत्रिन्छ भने जस्तो राम रामका बाहु दशरथ दशरथका साथ एघार रात भने जस्तो त्यो रस रस गर्दै भयो भने त आखिर टुङ्गा पुग्दा त त्यही व्यक्ति पर्छ त्यसो भएको हुनाले कानुन थियो तोड्नु के अरे पहिला राणा काल र अहिले पहिलाको पञ्चायत कालमा सरकारी पदहरू कसरी वर्गीकरण यस्तै थियो राणा कालमा एउटा कुरा थियो एउटा कुरा चाहिँ नि के थियो भन्नुहुन्छ भनेदेखि राणाहरू 104 वर्ष किन राज्य गरे भन्दा एउटै कुराले टिकेका थिए केले भने अन्याय गर्यो सरकार भनेर राणा कहाँ कराउनु गयो भने के हो भनेर ल बुझ भन्थ्यो यस्तो यस्तो परिबन्ध हो भन्दाखेरि ल त्यसलाई समातेर ले ठाडै कुनै कानुन चाहिएन नियम चाहिएन उनीहरूको मुखमा हुकुम थियो मुखको हुकुमले त्यसलाई लिएन त्यसलाई सामान्य राखेर फेरकार गरे होइन गरे हो रहेछ भने तत्कालै सजाय तत्कालै सजाय दिने त्यति एउटा कुरा उनीहरूले जनतालाई रिझाउने काम गरे त्यति हो त्यसले गर्दा फटाहरू ज्यादै डराउँथे अब अहिले त फटा भनौँ जोसुकै भनौँ जसले जो बोले भने जे गरे नि हुने ज्यानवार मान्छे सांसद भएर घुमिया छ भन्छ अब राणाकालीन समयमा काठमाडौँ बाहिर कसरी काम सञ्चालन गरिन्थ्यो प्रशासनिक काम काठमाडौँ बाहिर कसरी सञ्चालन गरिन्थ्यो भने गढी गौडाको स्वरा भन्ने त्यसमा मुख्य मुख्य राणाका हाकिम राखेका थिए राणाका मान्छे राखेका थिए अनि अरू जनता काम गर्ने अदालत थियो त्यसमा डिठा हुन्थ्यो पछि गएर पञ्चायत कालमा न्यायाधीश भयो त्यही पद अनि उसमा त्यस्तो भयो यता मालपोत असुल राजस्व असुल गर्ने चाहिँ नि मालपोत कार्यालय थियो अनि यिनी अरू धेरै होलाकबाट नि राजस्व आम्दानी हुन्थ्यो घरेलुहरू यता साना कामबाट पनि आम्दानी हुन्थ्यो जति पनि ऊ बेला ब्याङ्कहरू नहुँदा पनि माल कार्यालयमा पैसा जम्मा गरेर तिन साँचा लगाएर राख्थे तिन साँचा भनेको बडा हाकिमको एक मालको हाकिमको एक अनिखेरि अदालतको एक गरेर तिनवटा साँचो लगाएर तोडा ऊ बेला चाँदीका दाम पोको पारेर राखिन्थ्यो त्यसरी अनि काम चलेको थियो पहिला नै कामहरू हातैले लेखेर गरिन्थ्यो कि केही मेसिनहरूको प्रयोग गरिन्थ्यो होइन मेसिनहरू कुनै थिएन हेर्नुहोस् हामीले जाहिर खाना त बाँसको कलमले नेपाली कागजमा घुँडामा राखेर यसरी लेखेर काम चलाउनु पर्थ्यो मसिन पछि अफिसमा टेबलसम्म राख्ने भयो टेबल राखेर टेप अहिले विद्यार्थीहरू पढ्छन् नि त्यस्तै टेबल राखेर टेबलमा लेखेर काम गर्ने भयो अब हुँदैन कति सालको कुरा टेबलमा लेखेर चाहिँ कहिलेदेखि काम गर्न थाल्नुभयो हजुर टेबलमा लेखेर चाहिँ कहिलेदेखि काम गर्न थाल्नुभयो कति सालदेखि टेबलमा काम गरे त हेर्नुहोस् त्यो कुमारी जो काम गर्दा टेबलमै लेखेर हो अनि पछि विकास हुँदै गयो अनिखेरि अलि राम्रा राम्रा
फर्निचर आएर कुर्सी टेबलमा बसेर काम गर्ने पछि मौका मिल्यो. अब राणाकालीन समयमा र पञ्चायतकालमा कस्तो फरक पाउनुभयो? होइन, पञ्चायत राणाकालीनमा भूमिले काम राणाको मौकै कुरा कानुन भने के फौजदारीकीहरूलाई मात्रै कानुन लाग्थ्यो, अरूलाई राणाले जे भन्यो त्यही हुन्थ्यो. पञ्चायतकाल आएपछि नियम कानुन चाहिँ लिखित हुनुपर्छ, लिपिबद्ध हुनुपर्छ, त्यसलाई समान रूपले कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा पञ्चायतकालले पनि सिस्टम बसालेको हो, नबसालेको होइन. राजा महेन्द्रले पञ्चायत ल्याएर यदिहरूलाई राम्रो गर्छु भनेर लागेका हुन्. तर पञ्चायतमा कस्ता कस्ता मान्छे पस्यो भने जो गाउँको फटा थियो, जो जाली थियो, जो गाउँलेलाई दुःख दिनेवाला त्यही नै प्रधान बन्छ, त्यही नै उपप्रधान बन्छ, त्यही वडा अध्यक्ष हुनै हो. त्यसले गर्दा भ्रष्ट भयो, मान्छे राम्रो जनताले छान्न सकेन, जनताले राम्रो मान्छे छान्न सकेन. त्यसले गर्दाखेरि पञ्चायत नाश भएर गयो. राणाकालीन समय र पञ्चायतकालीन समयमा दुईटामा भ्रष्टाचार चाहिँ कुनमा धेरै हुन्थ्यो? भ्रष्टाचार भनेको त हेर्नुहोस्, त्यो उबेला राणाकालीनमा भ्रष्टाचार कम हुन्थ्यो, गर्थे भ्रष्टाचार कसले? राणाले. त्यो बोल्ने कसले? कसैले. जस्तो जङ्गलको बिक्री वितरण भएको चारकोसे घाडीको सारा कैयौँ रुख कटानी भएर भारतका ठेकेदारहरूले लैजाने कसले दिने हो भने राणाहरूले कटानी गर्दा दिने. त्यो पैसा काठमाडौँमा आउँदैन थियो, अरे यो के भन्छ? अब अहिले भ्रष्टाचार धेरै भइरहेको सुनिरहेको छैन अहिलेको अवस्थामा, हो त्यो चाहिँ के कारणले भयो जस्तो लाग्छ हजुरलाई? अहिले कुरो के भन्नुहुन्छ भने, अहिले राणाकालमा कठमहल भन्ने एउटा अफिस थियो, थियो भने कलकत्ता कलकाई एजेन्सी भन्ने अड्डा थियो. त्यो नेपाल अधिराज्य भरको काठ बिक्री भएको आम्दानी जति जम्मै थिए जम्मा गर्नुपर्ने, त्यो पैसा राणाको ढोकुटीमा जाने. हेर्नुहोस्, नेपाल सरकारको ढुकुटीमा आउने होइन, राणाको ढुकुटीमा जाने. त्यस्तो अड्डा थियो. अब त्यो त्यसलाई भ्रष्टा त्यही भएर नै राणाहरू नटिए. दुनियाँ चिडिया पैसा जति उनीहरू राणा खनाले देश लुटे, पढ्न दिएनन्. पढ्न किन दिएनन् भने त्रिचन्द्र कलेज एउटा खोल्न पनि गाह्रो भयो. उ बेला अङ्ग्रेजी पढ्ने भने दरबार हाई स्कुल, त्यो पनि राणा छोरछोरी
दुनियाले पढ्न नपाउने त्यस्तो थियो. त्यसो हुनाले राणाको नाश त्यसरी भएको, भ्रष्टाचारले भएको. त्यसलाई हामीले भ्रष्टाचार भन्न सक्यो. नेताले भने, नेताले भनेर त हट्यो नि, प्रजातन्त्र आयो. अनि पञ्चायतकालमा चाहिँ भ्रष्टाचारको स्थिति, पञ्चायतकालमा त भनिहालेँ नि, पञ्चायतकालमा राम्रो गर्छु भनेर पञ्चायत खडा गरे. नराम्रा नराम्रा मान्छे जति पञ्चायतमा जम्मा भएछ, दुई पैसा पाए अर्कालाई ठगनी खाने मात्र भएछ. भ्रष्टाचार त मौलै, पञ्चायतमा पनि भ्रष्टाचार रोकिएन, मौल आयो. अब अहिले बहुदल आयो, भ्रष्टाचारको निर्मूल गर्छौँ भन्छन्, कसरी गर्छन्? अब अहिले त झन् भ्रष्टाचार झन् बढ्दै गइरहेको छ, यसमा चाहिँ के कारणले बढ्यो जस्तो लाग्छ? यो भ्रष्टाचार बढेको भनेको भ्रष्टाचार रोक्ने क्षमतावान मान्छे भएन, क्षमतावान मान्छे भएन. जो कि भ्रष्टाचार रोक्ने भनेर उसको अध्यक्ष लोकमान सिंह कार्कीलाई बनाए. अहिले उसैलाई भ्रष्टाचारको मुद्दा हेर भनेर हिजो मात्रै पनि रेडियोले भन्दै थियो, यिनै सांसदहरूले भ्रष्टाचारी मुद्दाले के काम गरेर भ्रष्टाचार गर्यो पत्ता लाऊ भन्दैछ. भनेपछि ओ, भ्रष्टाचार पत्ता लाउने, त्यसलाई निर्मूल गर्ने मान्छै पाएर, मान्छै छैन, सबै भ्रष्टाचार, सबै पैसा कमाउने मात्र, जो पनि पैसै कमाउने. अहिले हेर्नुहोस्, बाटो मामुली कुरा, तपाईँको गाउँ पहाडमा छ भने मेरो गाउँ दुई कोस बाटो हिँड्यो भने मूल सडकबाट दुई कोस पर मेरो गाउँ राम्रो छ. तर दुई कोस बाटो त्यसलाई हामीले गाउँलेहरूले खनी खोज्री बनायौँ, त्यसलाई ग्रामीणहरूले पैसा देऊ भनेर सरकारलाई गुहार्यो भने ल, 10 लाख 15 लाख 20 लाख हेरिकन ल ग्रामीण हाल्नु भनेर दिन्छ. तर त्यो ग्रामीण हाल्ने ठेकदार चाहिएन, ठेकदार खोज्न गयो, ठेकदारले टेन्डर हाल्नु पर्यो. सबभन्दा थोरै ठेकदार हाल्नेलाई पाउने भयो, उसले कमसे कम यति सम्बन्धमा पाए म गर्छु भन्छ, ठेकदार लिन्छ. ठेकदार लिएर ऊ चाहिँ नि त्यहाँ काम गर्न गाउँमा गयो भने एकातिर काङ्ग्रेसका नेता, एकातिर माओवादीका नेता, एकातिर यो के अरे उसका नेता, यो 5-7 किसिमका नेताहरू चाहिँ ल, तँ यहाँ बाटो बनाउने ठेकेदार हो भने तैँले यो 15-20 लाखको ठेका पाइछस् हाम्रो कमिसनले, ल हाम्रो कमिसन. कैयौँ बाटो त्यसरी अहिले बन्न सकेन, हिलामे छ, धुलामे छ, सरकारी पैसा निकासा भएको छ, ठेकदार तयार छ, ठेकदारले बनाउन सकेन. हजुरको विचारमा चाहिँ यो बोल्ने कसले, हजुरको विचारमा चाहिँ भ्रष्टाचार उन्मूलन गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? हो, हेर्नुहोस्, भ्रष्टाचार उन्मूलन गर्नलाई नेताहरू सप्रिनु पर्यो. यी जुन ठुल्ठुला पार्टीका नेता छन् उनीहरूले हामीले
यो देशलाई भ्रष्टाचार मुक्त पार्नु पर्छ भन्ने उनको दिमागमा आएर सबैले बसेर यो परिपाटी भएन भनेर त्यो भ्रष्टाचार नहुने किसिमको परिपाटी बनाएर देश विकास गरे भने नहुने कुरा केही पनि छैन. तर त्यो गर्ने कसैको मनसाय छैन. माओवादीको कार्यकर्ता त्यो गाउँमा छ, त्यहाँ गएर माओवादी कहाँ गएर फलानु बजेट खर्चाउन लाग्यो, त्यो चाहिँ नि हिँडमिन हुन लाग्यो. ल उसले उसका नेताले मात्रै काङ्ग्रेसका नेताले मात्रै खाने भए, उता एमालेका नेताले खाने भए, उता अर्का नेता भनेर उनीहरू आपस आपसमै चुली चापुसी गरेर काम भने सिनको पनि भएछ. अहिले यसै भएर त चुनावको जनप्रतिनिधि चाहियो भनेर चुनाव गर्न खोजेकै कारण चाहिँ मुख्य थियो. पहिला राणा कालमा आर्थिक अवस्था कस्तो थियो नेपालको आर्थिक अवस्था? राणा कालमा आर्थिक अवस्था भने त कमजोरी नै थियो. ऊ राणाकालले त आफ्नो थैलो भर्ने काँडा पैसा आउँछ भन्ने खालि भने आर्थिक अवस्था जनताको लागि न कुनै काम गरे, न जनताको लागि बरु केही न केही बाटोघाटो झोलुङ्गे पुल यस्ता चाहिँ पञ्चायत कालमा धेरै कुरा सुधारिए. त्यो भन्नुपर्छ, पञ्चायतकालले नसुधारेको होइन, तर बहुदल आएपछि माखो पनि भयो. त्यसो हुनाले अब के हुन्छ, चुनाव भयो भने केही सुधार होला, अचुनावै भएन भने केही भन्न सकिन्न. अनि सामाजिक अवस्था चाहिँ कस्तो थियो? अब सामाजिक अवस्था त हेर्नुहोस्, ऊ बेलामा साधारण परिवेशमा गाउँलेहरू सर्वसाधारण थिए. अब अहिले गाउँलेहरू पनि के भयो भने देश विकास नभए पनि कोही खाडी मुलुकमा गए, युवा अहिले तपाईँको 40-50 लाख युवाहरू खाडीतिर गएर पसिना खाएर त्यो पैसा त त्यही गाउँमा पठाएछ. त्यसले गर्दा के हो, ऊ यस्तो ज्याकेट लाउने, यस्तो सुटबुट लाउने है, म जस्तो बुढाले स्वेटर लाउने इत्यादि केले गरायो भने त्यही अलिकति खाडीतिर गएका पैसाले अलिकति मान्छेलाई सुकिलो मुकिलो र समाजमा ए पैसा त ए फलानले काठमाडौँमा घडेरी किन्यो अरे, उसको छोरा त उहाँ गएको छ नि त विदेश गएर पठाएको भन्ने यस्तो भएर मात्रै हो. नत्र पहिला राणाकालमा पनि मान्छेहरू खाडी मुलुकमा काम गर्न जान्थे पहिला? होइन, राणाकालमा भारत सिवाय बाहिर अन्त जाने पाउँदै पाउँदैन थिए जनताले. हेर्नुहोस्, भारत जान पनि राजधानी लेख्नु पर्थ्यो, चिसापानी वा गढीमा यहाँ राजधानी लेखेर छाप लाएर भारत दिल्ली बम्बई जान्छु भन्नलाई, अनि त्यो चिसापानी गढीको हाकिमले त्यो राजधानी हेरेर मात्र नत्र हङकङ बेङ्कक जान त्यहाँ एउटा कल पछि महेन्द्रको पालामा पञ्चायत कालमा मनाइहरूलाई मनाइहरूले हामीले व्यापार गर्न पाऊँ हङकङ ब्याङ्ककमा भनेर महेन्द्रलाई भनेर अनि त्यो मनाइहरूलाई पासपोर्ट दिनु
भनेर मनाई जतिले हङकङ बेङ्गलोरमा व्यापार गरी भिसा पाए नत्र अरू त्यसमा कहीँ जानु पाइँदैथ्यो अहिले खुलेको त बौद्धन आएपछि हो अनि पहिला चाहिँ कर चाहिँ के कुन कुन कुरामा लिन्थ्यो हजुर कर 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 पहिलामा त्यस्तो विधि त्यस्तो विधि कर भन्ने त खास जग्गाको कर मालपोत भइहाल्यो अनि त्यही नदी नालामा ठेक्कापट्टा बालुवा गिटी उठाउने ठेक्कापट्टा यस्तै मामुली मामुली यस्तै कर थियो अरू कर थिएन अब पहिला राणा कालमा नेपालको अब कृषिको अवस्था कस्तो थियो कसको कृषि कृषि क्षेत्रमा कस्तो थियो नेपाल कृषि कृषि त राणा कालमा त खालि जीविकोपार्जन खेतबारीमा पमायो वर्ष दिनभरि खायो दुई चार मुरी बडा बढी भयो बेच्यो दसैँ तिहार मान्यो सिद्धिहाल केही थिएन कृषिको कुनै उन्नति थिए प्रगति थिएन अहिले पञ्चायतकालदेखि अलि कृषिको उन्नति गर्ने भनेर लागेको हो तर कृषिको उन्नति पनि त्यति विधि राम्रो हुन सकेन अनि अब यो सहकारीले अलिकति गर्ने उन्नति प्रगति भनेर गरेको त्यो पनि धेरै सहकारी राम्रो भयो भनिन्न हेर्नुहोस् अनि पहिला नै त के राणाकालीन अवस्थामा नेपालबाट कृषिबाट उत्पादन गरेर खाद्यान्नहरू बाहिर देश पनि पठाइन्छ भनिन्थ्यो नि त होइन यसो थियो ऊ बेलामा के थियो भने जनसङ्ख्या कमी पनि थियो जनसङ्ख्या कम्ती पनि थियो नेपालको कृषि बाहिर ऊ बेला यो तराईतिरको फाँटको धान गहुँ भारतमा नगएको पनि होइन भारत बङ्गलादेश यस्तातिर गइराखेको थियो तर अहिले पनि गइराखेको छ तर के भयो भने बिचुलिया भन्छन् क्या हो यो अहिले व्यापारी धेरै बढे व्यापारीहरूले के गरिदिए भनेदेखि ठाउँ ठाउँमा व्यापार एकमुष्ट गर्ने अनि हाकार मचाइदिने अहिले धान नभएको होइन कमाइ नभएको होइन के तराईको धान एउटै महाजनले खप्पर लिएर डिपोजिट राखिदिन्छ अनि गरिबकोले किन्न पर्यो भारतबाट अहिले निकासी अरबौँको रुपियाँको चामल निर्यात हुन्छ त हाम्रो तराईको चामल कहाँ हो तराईमा पनि त उब्जानी भइरहेको छ त्यो चामल यहाँ गयो भने छैन गायब उतारा निकासी ल्याएको छ भने अनेक अनेकका चामल भनेको छ अनेक अनेकका भनेको छ पहिला जनताको स्वास्थ्य स्थिति कस्तो थियो स्वास्थ्य स्थिति जनताको अघि मिहिनेत गर्थे अलि आफ्नो खेतबारीको तरकारी साग सब्जी खान्थे अहिले खेतबारी भन्ने नै मासिएरको काठमाडौँमा त छँदै छैन पहाडमा पनि पानीको अभावले गर्दा तरकारीहरू खेतीहरू पम्बो फेरि छोरा मान्छे सबै विदेश गएको हुनाले खेती गर्ने मान्छे बारी बाँझोको त्यसले गर्दा
एकदम अनि पहिला चाहिँ अभाव के रे अस्पताल स्वास्थ्य चौकीहरु थियो कि तिना रोगहरु लाग्दो उपचार गर्न थिएन अस्पताल भनेको हामीले देख्दा वीरस्थल एउटा थियो पछि पाटन अस्पताल भयो अरु भक्तपुर काठमाडौँ भयो अस्पताल भए पछि गएर हुन त पञ्चायतकालदेखि जिल्ला जिल्लामा अस्पतालहरू फुले फुले पनि बेला मौका औषधि नआउने औषधिमा पनि घोटाला भएर औषधि अस्पताललाई औषधि किन्ने भन्यो उही ठेउलाहरूले टेन्डरी हाल्यो टेन्डरी हाल्यो गर्दा गर्दै अस्पतालमा औषधि पुग्नलाई अन्तिम वर्षको आखिरी महिनातिर जेठ असारमा पनि औषधि नपुग्ने अनि त्यो अस्पताल भएको माने के अर्को कुरा अस्पताल भएर के हो अघि डाक्टरी पढ्ने नर्स पढ्ने अलिकति भए सम्पत्ति भएका मान्छेको टाटा बाटाको चर्चोली अब गाउँघरमा कोही पनि जान नमान्ने डाक्टर पास भएर आयो काठमाडौँ जिल्लामा पैदल जाने अस्पताल खोलिएको छ डाक्टर नर्स छैन पिउनले औषधि ट्याब्लेट बाँडेर अस्पताल यस्तो छैन नि हजुरको विचारमा राणाकालीन समय पञ्चायतकाल र अहिलेमा के कस्तो परिवर्तन पाउनुभयो अनि परिवर्तन त धेरै आयो परिवर्तन आयो कागजमा आयो जनतालाई आयो जनता गरिब जनतालाई केही पनि परिवर्तन अहिले पैसा हुनेले औषधि गर्नु दिल्लीमा जान्छ अहिले यहीँ हेर्नुहोस् नेपालमै क्यान्सरको रोगसम्म पनि औषधि गर्ने अस्पताल खुल्यो भन्छन् तर अहिलेका नेताहरू टाउको दुख्यो भने 10 लाख 20 लाख निकासा लिएर औषधि उपचार गर्ने भने दिल्ली पुगे तपाईँहरू दिनका दिन समाचार सुनिरहनुमा त्यो कसलाई भन्ने रेडियो सुन्नुहोस् समाचार सुनिराख्या भने अस्पतालले के गर्यो औषधिले के गर्यो जनतालाई केही पनि गर्यो जति गर्यो नेतालाई अन्त्यमा हजुरलाई केही भन्नु छ अन्त्यमा भन्नुपर्ने कुरा त हेर्नुहोस् देशको भलो होस् देश विकास होस् सारा जनता खुसी राजी भएर औषधि उपचार खाने पानी इत्यादि सारा बिजुली पानी बाटो सारा देशमा झलमल्ल होस् यो देख्न पाए हुन्थ्यो भन्ने इच्छा आकाङ्क्षा थियो तर आफ्नो उमेर त गइसक्यो तर भविष्यमा त्यो होला चाँडै होस् भन्ने शुभकामना यही मेरो छ हस् त हजुरलाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईँहरूलाई पनि